नमस्कार साथीहरू, बाबुराम सोते च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी रत्न पार्क काठमाडौँको परिसरमा छौँ र यहाँ हामी दरबार हाई स्कुल र रानी पोखरीको कन्स्ट्रक्सन अपडेट भिडियो बनाउन आएका छौँ। साथीहरू, अहिले हामी देख्न सक्दछौँ यहाँ रत्न पार्कमा एउटा ब्रुमरले सडक सफा गरिरहेको छ र पारिपट्टि एउटा ठुलो बिल्डिङ देख्न सक्छौँ र त्यो बिल्डिङ चाहिँ अहिले निर्माणाधीन वीर अस्पतालको सर्जिकल ब्लक हो। दरबार हाई स्कुलको कन्स्ट्रक्सन चाइनिज कम्पनीले सम्पन्न गरिसकेको छ, खालि नेपाल सरकारलाई ह्यान्डओभर मात्रै गर्न बाँकी छ। गर्ने भन्दा भन्दै कोरोनाको वर्षा सुरु भयो अनि सो काम स्थगित भएको थियो, तर मलाई विश्वास लाग्दछ अब केही हप्तापछि भने ह्यान्डओभर अवश्य हुनेछ र हामीहरू पनि दरबार हाई स्कुलको इन्टेरियर सेक्सनको भिडियो बनाउन सक्षम हुनेछौँ। यता रानी पोखरीको काम पनि लकडाउनमा ठिकै गतिमा हुँदैछ र पछिल्लो समयमा भने काम धमाधम नै हुँदैछ र एक स्रोतका अनुसार पोखरीको काम अब दुई हप्तामा सिद्धिनेछ भनेर भनिएको छ। तर पोखरीको बिचमा रहेको बालगोपालेश्वर मन्दिर भने बन्न अझै केही समय लाग्ला। मलाई लाग्दछ अबको एक महिनामा सबै काम सम्पन्न हुनेछ अनि बिग मोमेन्ट रानी पोखरीमा पुनः पानी भरिनेछ एन्ड द्याट विल बी द मोमेन्ट वी क्यान्ट वेट। हामीलाई आशा छ रानी पोखरीको काम मनसुन सुरु हुँदा हुँदै सम्पन्न भयो भने राम्रो हुन्छ। यता दरबार हाई स्कुल सम्पन्न भइसकेको अवस्था अनि रानी पोखरीमा पनि पानी भरिएपछि बल्ल नेपाल भूकम्पपछिको पुनर्निर्माणले राम्रो परिणाम ल्याएको आभास हुनेछ हामीलाई भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। जाँदा जाने साथीहरू, के तपाईँको घर वरपर कन्स्ट्रक्सन वर्कहरू भइरहेको छ? बाटाघाटा, पुल आदि इत्यादिको काम भइरहेको छ? यदि छ भने हामीलाई बाबुराम सोती@google.com मा इन्फर्मेसन दिनुहोला। धन्यवाद।